मुलुक संवैधानिक रूपले संघीय संरचनामा गए पनि सर्वसाधारणले राहत पाउन भने सकेका छैनन्। स्थानीय तहले आवश्यक कानून नै नबनाई आफूखुसी कर आतंक मचाएपछि सर्वसाधारणको दैलोमा सरकार भनिएको स्थानीय जनप्रतिनिधि प्रति नै अविश्वास पैदा हुन थालेको छ। अहिले अधिकांश स्थानीय तहले संविधानले तोकेको दायरा भन्दा बाहिर गएर कर आतंक मचाएका छन्। एकातिर केन्द्रले प्रदेश र स्थानीय सरकारलाई पठाएको रकम खर्च हुन नसकेर पुनः केन्द्रमा फर्किएको अवस्था छ भने अर्कोतिर स्थानीय सरकारले पनि मनलाग्दो शैलीमा करको दायरा बढाएका छन्। स्थानीय तहका सरकारले सम्पत्तिदेखि पारवान र मनोरञ्जनसम्मका कर मात्र थपेका छैनन्, जन्म मृत्युसँग जोडिएका शीर्षकमा समेत करको बोझ थपेका छन्। यसले सर्वसाधारणमा स्थानीय सरकारको कामप्रति आक्रोश चुलिएको छ। सरासर यो गलत हो। एउटा रुल रेगुलेसन हुन्छ, सेन्ट्रलाइज सिस्टममा सेन्ट्रलाइज रुल रेगुलेसनमा अगाडि बढ्दिया भयो भने राम्रो हो। मोनोपोली तरिकाले आफ्नो मोनोपोली आफ्नो ढङ्गले जे जुनसुकै शीर्षकमा पनि कर एक नासको छैन कहीँ पनि। यो देशमा राज्य छ भन्ने जनताले महसुस कतिखेर गर्छ? मैले सोध्नु पर्दा राज्य छ, राज्यले हामीलाई हेर्छ भन्ने नागरिकले त्यो अनुभूति कहिले पाउँछ? अर्थविदहरू पनि कर बढाउने विषय अति नै संवेदनशील भए पनि स्थानीय जनप्रतिनिधिले जनताको मर्म नबुझी हचुवाको भरमा कर बढाएको बताउँछन्। यसले समग्र व्यवस्थाप्रति नै अविश्वास बढाइरहेको छ। केन्द्रबाट आएको रकम नै सबै स्थानीय तहले परिचालन गर्ने सकेका छैन, कति नै फिल भएर अर्थ मन्त्रालयले संघीय अर्थ मन्त्रालयले फिर्ता गर्न लगाएको अवस्था छ। त्यो कुरालाई बिर्से एउटा कुरा। दोस्रो कुरा के भने, कर लगाउने विषय भनेको चाहिँ सबभन्दा पहिला कर किन लगाउने, त्यसको औचित्य के हो, त्यसको आवश्यकता छ कि छैन, त्यो कर लगाइसकेपछि आम जनतामा आर्थिक सामाजिक क्षेत्रमा कस्तो उत्पादनमा लगानीमा आम उपभोक्तामा कस्तो प्रभाव पर्छ भन्ने कुराको ख्याल गर्नुपर्ने, त्यो चाहिँ ख्याल गरिएन। अर्थविदहरू भन्छन् विश्वका विकसित मुलुकका जनप्रतिनिधि करको दर बढाउने विषयमा सजग हुन्छन् र सेवा सुविधा कटौती गरेर जनतामा परिवर्तनप्रति सकारात्मक धारणा र विकास गर्न खोज्छन्। तर नेपालमा नागरिकलाई करको बोझ बोकाएर सेवा सुविधा बढाउने देखा सिकेको चलन चल्न थालेको छ। कर एवं सेवा शुल्क निर्धारण एवं कार्यान्वयनका सन्दर्भमा मुलुकमा राष्ट्रव्यापी रूपमै देखिएको कर आतंक तत्काल नियन्त्रण नभई संघीयता नै धरापमा पर्ने बुझाइ पनि अर्थविदहरूको छ। स्थानीय सरकारले मनलाग्दी करको दर बढाउँदा प्रादेशिक सरकार समेत मुखदर्शक बनेका छन्। कर एवं सेवा शुल्क निर्धारण एवं तिनका कार्यान्वयनका सन्दर्भमा प्रदेश सरकार र केन्द्र सरकार अन्यलमा हुँदा निम्न आय भएका जनताको ढाड सेकिएको छ। संघीयताको मान्यता अनुसार स्थानीय सरकारले जनतालाई सुविधा दिन नसक्ने कुनै पनि शीर्षकमा कर वा शुल्क उठाउन नमिल्ने भए पनि स्थानीय सरकारले अहिले सर्वसाधारणले सुन्दै नसुनेको विषयमा समेत कर लगाएका छन्। स्थानीय तहहरूले जनताको ढाडै सेक्ने गरी कर वृद्धि गरेपछि कुनै बेला लोकप्रिय बनेको गाउँ गाउँमा सिंहदरबार भन्ने संघीयताको नारा अहिले नकारात्मक रूपले चित्रण हुन थालेको छ। यसर्थ जनतालाई आहत होइन कि राहत दिने गरी सम्बन्धित पक्षले संवेदनशील भएर यस विषयमा सोच्न अति आवश्यक भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।